नेपाल देशलाई समुन्नत बनाउने भन्ने कुराको सन्दर्भमा पनि यो मिसइन्फर्मेसनको कारण डिसइन्फर्मेसनको कारण समाजमा भरिएको आवेगको कारण परिरहेको असरलाई अपरेसन गरेर चिर्नुपर्छ त्यसैले मैले भन्दै गर्दा म भने भने सायद विश्वप्रकाश शर्मा बाँचुन्जेलसम्म केरुङबाट काठमाडौँ रेल चाहिँ आउँछ जस्तो मलाई लाग्दैन नुवाकोटका साथीहरू रिसाउनु भयो भने रसुवाका साथीहरू रिसाउनु भने त्यहीँ गएर भनौँला आउनुपर्छ त्यो तर नेपाल देशले प्रष्ट भन्नुपर्छ हामी सक्दैनौ तिमी व्यापार गर लि बाटो दिन्छौ तिमी सामान लैजाऊ बाटो दिन्छौ हामी गरिब राष्ट्र छौँ तिमीहरूको एउटा गिफ्ट प्रोजेक्ट लिन चाहन्छौ भनेर भारत र चिनलाई भन्न सक्नुपर्छ नेपाल देशले हामीले हाम्रो डिक्विटीको पैसा लगानी गरेर या सफ्ट लोन लिइराखेर हामीले बनाउन सक्छौँ भनेर भन्दै गर्दा सोच्ने भनेको मेचीदेखि महाकालीको रेल हो पुरै पहाड एकातर्फ छ भने पुरै मधेस छ ताप्लेजुङको मान्छेले दार्चुला जानु पऱ्यो भने ताप्लेजुङबाट बिरतामबाट झरेपछि रेल चढेर भोलिपल्ट दा बिहानै कञ्चनपुर पुगिराखेर अत्तरिया पुगिराखेर त्यहाँबाट दार्चुला सजिलै पुग्न सक्छ तर पहाडमा त्यो रेल त्यति सजिलो कुरो छैन हुँदै गर्दाखेरि पनि अहिले चाहिँ राष्ट्रको क्षमता त्यो छैन त्यसैले त्यो ठुलो ऋणमा गयो भने हामी भोलि कहाँ पुग्छौँ भन्दा सबैको मुखमा छ नि त श्रीलङ्का भनेर त्यो प्रोजेक्ट बन्ने हो भने पनि हामीले सिधा भन्नुपर्छ कि नेपालको नक्सा यसरी ढल्किएको छ उत्तरमा चिन छ जसलाई दक्षिणको भारतको बजार चाहिएको छ दक्षिणमा भारत छ जसलाई उत्तरको चिनको सामान चाहिएको छ तिमी हाम्रो बाटोबाट तिमी रेल लिएर जान चाहन्छौ भने दुईवटा देशले मैत्रीपूर्ण रेल तयारी गर हाम्रो जमिनको प्रयोग गरेर गए बापतको हामीले लिने ट्याक्स के हो लिन्छौँ त्यसबाट लाभान्वित हुने हामी कुरा के हो लिन्छौँ तर नेपाल देश आफैले हामी लगानी गर्न चाहिँ सक्दैन हामीलाई ऋण पनि नदेऊ हामी अनुदान पनि यसको लागि माग्दैनौँ तिमी आफूले बिजनेस गर्छौ भने यसलाई प्रयोग गर भनेर भन्ने इच्छा शक्ति मलाई लाग्छ मेरो दललाई पनि जरुरी छ प्रतिपक्षी दललाई पनि जरुरी छ त्यसलाई चुनावमा गएर चाहिँ केरुङ र नुवाकोटको जनताको बिचमा अगली साल मेरो रेल आयो कि भनेर भन्ने खालको भाषण चाहिँ राजनीतिले बन्द गर्नुपर्ने मिसइन्फर्म गरेको कुरा हो कि होइन त्यो चाहिँ नगर्ने हो भने गलत सूचना दिएर भोट लिने कुरा हो कि होइन तपाईँहरू चुनाव भन्दै गर्दा सिधा सिधी जाने के हो भने चुनावमा हामी के भन्नेवाला छौँ राजनीतिक दल विश्वप्रकाश शर्माले झापाको एकबाट विजयी हुनुपर्छ भन्दै गर्दाखेरि मैले मेरो विपक्षी उम्मेदवारलाई भएको नभएको कुरा आलोचित गरेर आवेग भर्नुपर्ने मेरो क्षेत्रको मतदातालाई मैले सक्ने नसक्ने सबै कुरा भन्नुपर्ने त्यही खालको राजनीति गर्ने हो भने तपाईँको जतिसुकै कार्यपत्र बनाउनुहोस् तपाईँ जतिसुकै छलफलहरू गर्नुहोस् मिसइन्फर्म गर्ने कुराको प्रधान यो ट्विन्स इफेक्ट भन्नुहुन्छ या के भन्नुहुन्छ यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन दुइटैको संयुक्त रूपमा असर परेको चाहिँ म एमसिसी देख्छु सडकमा रहेको कुनै युवकलाई सामान्य रूपमा के लाग्यो मिसइन्फर्म भयो ऊ चाहिँ मलाई चाहिँ मेरो देशमा अमेरिकी सेना किन आउने भनेर उसलाई चाहिँ आउँदैछ भन्ने खालको पर्यो भने त्यो मिसइन्फर्मेसनको कुरा हो तर जो डकुमेन्ट बनाउन मन्त्रीमण्डलमा बस्छन् छलफल गर्छन् संवाद गर्छन् निर्णय प्रक्रियामा पुग्छन् र फेरि भड्काउको अभिव्यक्ति दिन्छन् भने डिसइन्फर्मेसनको स्रोत चाहिँ तिनीहरू हो आखिरी हामीले त्यो जरुरी थियो एमसिसी भन्दै गर्दा जरुरी नै थियो भनेर खुलेरै बोलेरै भन्यो र पास पनि गऱ्यौँ नि तर एसपिपी जरुरी छैन भन्दै गर्दा जरुरी छैन नै भनेर त्यसको च्याप्टर क्लोज गराउनतर्फ पनि लाग्यौँ तर हाम्रो के छ भन्दा आवेग समाजमा अलिक बढी नै हामीले विस्तार गरेका छौँ यसको दोष हाम्रो राजनीति नै हो म जस्ता राजनीतिकर्मी नै हो